मिडिया हेरेर बस्नुभएका दर्शकवृन्द नमस्कार। पछिल्लो समयमा देशको राजनीतिक अवस्था उथुलपुथुल भएको छ। आम मान्छेहरू जसले राजनीतिक कर्मीहरूलाई, जसले राजनीति गर्नुहुन्छ, उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई विश्वास गर्ने वातावरण पनि पछिल्लो समयमा हराउँदै गएको छ। अझ भनौँ जनताहरूको जुन विश्वास छ नेताप्रति, उक्त विश्वास पनि घट्दै गइरहेको छ। र पछिल्लो समयमा पुस 5 गते मात्रै केपी ओलीको सरकारले, कम्युनिस्ट सरकारले संसद विघटन गरेको छ। 2/3 ल्याएको पार्टीले यसरी संसद विघटन गर्नु उचित हो या होइन? साथै विवेकशील साझा पार्टीले यसलाई कसरी हेरेको छ र आगामी दिनमा विवेकशील साझा पार्टीका एजेन्डाहरू के छन्? यी र यस्तै विषय वस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला मसँग गणेशयाम विश्वकर्मा हुनुहुन्छ, केन्द्रीय सदस्य विवेकशील साझा पार्टीको। सुरुमा स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। नेपालको राजनीतिक अवस्था कतातिर गएको पाउनुहुन्छ यहाँले? पछिल्लो समयमा नेपालको राजनैतिक अवस्था जसरी तरल भइरहेको छ, यो प्रतिगमनतिर गइरहेको छ। प्रतिगमनतिर? तपाईँको भाषामा प्रतिगमन। के कुरालाई आधार मानेर यहाँले चाहिँ प्रतिगमनतिर गएको महसुस गर्नुभयो? पहिलो कुरा त हजुर, नेपालमा लोकतन्त्रको पुनर्बहाली गर्नका लागि कम्तीमा 70 वर्षको इतिहास बोकेको छ पुनर्बहालीले। यो सन्दर्भमा विभिन्न चरणका जनआन्दोलन, जनक्रान्ति, जनयुद्ध हुँदै संस्थागत रूपमा संघीयतालाई संस्थागत गर्ने अवस्था र संविधानको कार्यान्वयन गर्ने अवस्था जुन तरिकाले आएको थियो, यो संविधान बनेको 5 वर्षमै संविधानलाई नै दुर्घटनामा पार्ने तरिकाले केपी ओली सरकारले जुन काम गर्यो, यो अक्षम्य काम गरेको छ, यो अदूरदर्शी काम गरेको छ। यसले नेपालको राजनीतिलाई प्रतिगमनतिर लिन्छ र प्रगतिशील मान्छेहरूलाई चाहिँ कुठाराघात गरेर प्रतिगमनको दिशामा राज्यलाई लिएर निरङ्कुशता भित्र्याउन सक्ने सम्भावना एकातिर देखिएको छ। तपाईँको विचारमा केपी शर्मा ओलीको सरकारले निरङ्कुशतातिर धकेलिरहेको छ राज्यलाई, जनताहरूलाई? जनताहरूले सुख शान्ति पाउने अवस्था देखिरहेको अवस्थै छैन। किनभने आवधिक निर्वाचनको 5 वर्ष बित्न पर्छ। यो 2/3 बहुमत भएको, लगभग 2/3 बहुमत भएको सरकारले यसलाई 2 वर्ष 2.5 वर्षकै अवधिमा, 2.5 वर्ष झन्डै 2.5 वर्षको अवधिमा किन संसद विघटन गर्न पर्यो त? आवधिक निर्वाचनले अबको 1.5 वर्षपछि त आफै पनि निर्वाचन गर्न जान बाध्य हुन्थ्यो देश। अनि अहिले किन गर्न? जस्तो केपी शर्मा ओलीले मैले बाटो दिएको हुँ, मैले खुल्ला गरिदिएको भनेको छ नि त। हो, म त्यही कुरा भन्दैछु। बाटो केपी ओलीले दिन पर्दैन, बाटो संविधानले नै दिएको छ। किनभने यो संसदको आयु 5 वर्ष हुनेछ भनेर संविधानले भनेपछि 5 वर्ष पुरा हुन बित्तिकै त आफै पनि त चुनाव आउँथ्यो। उनले 2 वर्ष अगाडि विघटन गर्नुपर्ने कुनै जरुरी थिएन नि। उसो भए केपी शर्मा ओली असफल प्रधानमन्त्री हुन्? नेपालमा मैले पढेको इतिहासका आधारमा केपी ओली सबैभन्दा धूर्त, सबैभन्दा मूर्ख, सबैभन्दा अविवेकशील र सबैभन्दा अदूरदर्शी मान्छे। कसरी? के कारणले भन्नु तपाईँ? यो देशको विकास गर्ने र राजनीतिक विकास गर्दै आफूलाई राजनेताको रूपमा स्थापना गर्ने थोरै अवसर हुन्छ। त्यो एकपटक बीपी कोइरालालाई मिलेको थियो। 2015 सालमा 2/3 बहुमत ल्याएका थिए उनले, कांग्रेस पार्टीले। पछिल्लो चरणमा अहिले केपी ओलीलाई मिलेको थियो झन्डै 2/3 को सरकार केन्द्रमा र लगभग 2 नम्बर प्रदेश बाहेक सबैमा 2/3। कम्युनिस्ट सरकारले हिजोको दिनमा प्रचण्डसँग तालमेल गरेर 2/3 को बहुमत ल्यायो। बहुमत ल्याइसके पश्चात उसले चाहिँ जनताहरूको माग बमोजिम एजेन्डाहरू जति थिए ती कुराहरूलाई चाहिँ घर घरमा जति माग गरेको थियो, जनताहरूलाई चाहिँ आश्वासन दिएको थियो नि त, त्यो कुराहरू जस्तो पेट्रोल ल्याउने कुराहरू भयो, पानी जहाँ चलाउने कुराहरू भयो, होइन, उद्घाटन त गरेको हो नि। यसलाई गरेको भन्न मिल्दैन? उद्घाटन गरेर विकास हुन्छ कि सम्पन्न भइसकेपछि विकास हुन्छ? स्टार्टिङ त गरेको। स्टार्टिङ गरेको कति वर्ष भयो कि केपी ओली सरकारले आफ्ना जनताहरूलाई घोषणा पत्रमा दिएका यो काम गर्छौँ है भनेर दिएका योजना कति पास भयो? हो, केपी ओलीले काम नगरे भएन। केपी ओलीले भ्रष्टाचारलाई संरक्षण दिए, यो पनि कामै थियो। हो, काण्डै काण्डमा
देशलाई डुबाए, यो पनि अर्को काम थियो। अनि प्राकृतिक स्रोत साधन निश्चित किसिमका माफियाहरूलाई दिए, यो पनि कामै थियो। हो, यसैलाई काम मान्ने हो र यसैलाई प्रगति मान्ने हो भने केपी ओली जतिको महान नेता कोही पनि होइन। अन्यथा जनताको हितमा केपी ओलीले काम कति गरे त, के काम गरे त? आज जनताको रोजीरोटी कुन तरिकाले गरिएको छ? केपी ओली प्रधानमन्त्री हुनुभन्दा जनताको अवस्था के थियो र आज चाहिँ जनताको अवस्था कति चाहिँ प्रगतिशील भयो, यो कुरालाई त मूल्याङ्कन गर्नु। तपाईँ एउटा विवेकशील साझा पार्टी भर्खर मात्रै उदयमान भइरहेको छ, हो, भनौँ न अब राजनीतिक क्षेत्रमा केही गर्छ कि भन्ने खालको आश लाग्दो पार्टी पनि हो। तपाईँको पार्टीको स्ट्राटेजी के निर्माण गर्नुभएको छ? हो, हाम्रो दर्शनमा हामी कल्याणकारी लोकतन्त्रलाई चाहिँ हामी मूल दर्शनको रूपमा हेर्छौँ। कल्याणकारी लोकतन्त्र जहाँ चाहिँ निम्न स्तरका मान्छेहरूदेखि लिएर सम्पूर्णशाली मान्छेहरूलाई पनि राज्यले सुरक्षा दिनुपर्छ। हिजोको दिनमा माओवादीले भनेको होइन यस्तो कुरा? माओवादीले भन्यो होला, सर्वहाराको एजेन्डालाई हामी अगाडि ल्याउँछौँ, सर्वहारा वर्गको चाहिँ उत्थान गर्छौँ, उसलाई चाहिँ सपोर्ट गर्छौँ भनेर आएको तर अहिले छैन। हो, छैन, तपाईँ पनि त्यस्तै होइन, छैन र त हामी छौँ। उनीहरूले गर्न सकेन। हो, उनीहरूले गरेको योगदानलाई, काङ्ग्रेसले गरेको, कम्युनिस्टले गरेको योगदानलाई हामीले नकार्न मिल्दैन। तर चाहिँ पछिल्लो चरणमा आर्थिक समृद्धि जुन तरिकाले गर्न सक्न पर्थ्यो त्यो कुरा उनीहरूले गरेन। देशको विकासमा समानुपातिक तरिकाले अर्थतन्त्रको विकास र समानुपातिक विकास प्रणालीलाई जसरी जान पर्थ्यो त्यसरी उनीहरूले लिन सकेन। कि अमुक व्यक्तिहरूले एउटा निर्वाचन क्षेत्र जित्ने, एउटा निर्वाचन क्षेत्र जितेर देशको सारा ढुकुटी देखाउने भने फेरि पनि चुनाव होइन, त्योभन्दा अर्को भएन। जसले तपाईँलाई साझा पार्टीलाई जनताले कसरी किन विश्वास गर्ने? अरू पार्टीले पनि त हिजोको दिनमा जनताहरूको मतलाई वास्ता गर्छौँ, हामी उहाँहरूको एजेन्डाहरू उहाँको समस्यालाई हामी समाधान गर्छौँ, उहाँहरूले जनताहरूले भने अनुसार काम गर्छौँ भनेर गएकै हुन्, जितेकै हुन्, जनताहरूले भोट दिलाएकै हुन्। तर तपाईँको पार्टी अहिले छ होइन, हिजोको दिनमा तपाईँ पार्टी हार्यो, आएन, राज्य जुन सरकारमा आएन, तर केही भएन होइन। तर अब तपाईँको पार्टी यदि जितिहाल्यो, मानव जित्यो भने तपाईँले के फरक ल्याउनुहुन्छ? अब जनतालाई कसरी चाहिँ मन जित्नुहुन्छ? जनताले तपाईँलाई विश्वास गर्ने बात पनि छैन, किनभने अरू राजनीतिक कर्मीहरूले अथवा अन्य दलहरूले सही काम गरेको भएपछि पो तपाईँलाई विश्वास गर्ने हो। तपाईँका विश्वास गर्ने माध्यमहरू के छन् त? अन्य दललाई विश्वास गर्ने अवस्था हुन्थ्यो भने त हामी जन्मिनै पर्दैन थियो। हाम्रो आवश्यकता के होइन? आज जनताहरूले साझा पार्टी उदायो भन्ने तरिकाले आशा गरिरहेका छन् कि यो राजनीतिप्रतिको जुन वितृष्णा थियो जनतामा, त्यो वितृष्णा आज चाहिँ खण्डन हुँदैछ होइन है। राजनीतिमा केही राम्रा मान्छेहरू पनि छन्, केही राम्रो सुरुवात पनि भइरहेको छ भन्ने सन्देश चाहिँ गइरहेको छ कि जनता जहाँसम्म चाहिँ जनताले हामीलाई विश्वास गर्ने कुरा छ, जनताले हामीलाई त विश्वास गर्नै पर्छ। किन पनि विश्वास गर्न पर्छ त भने विद्यमान राजनीतिक प्रणालीमा जुन दलहरूले जसरी काम गरे उनीहरूले गर्न सकेका छैनन् र जनताले दुःख पाइरहेका छन्। एउटा कुरा बुझ्नुहोस्, राजनीतिलाई निषेध गरेर कुन चाहिँ कहाँका जनताले चाहिँ सुख पाउँछन् र? राजनीतिलाई त मन पराए पनि नपराए पनि एक्सेप्ट गर्न पर्छ नि, स्वीकार त गर्न पर्छ नि। यो सन्दर्भमा कस्तो राजनीतिक प्रणालीलाई स्वीकार गर्ने भन्ने जनताको छनौट छ। तपाईँलाई म एउटा प्रश्न के चाहिँ भने हिजोको दिनमा नेताहरू तपाईँले भन्नुभयो अब अहिलेका जुन वर्तमान अवस्थामा जुन क्रियाशील पार्टीहरू छन्, राजनेताहरू छन्, ती नेताहरूले गलत काम गरेर सही बाटो औँल्याएनन् र हामी जन्मियौँ। उसो भए तपाईँको विचार अनुसार, तपाईँको धारणा अनुसार पार्टीमा गलत मान्छे मात्रै छन्? कसलाई गलत भन्नुभयो तपाईँ, कसलाई चाहिँ सही भन्नुभयो? पार्टीमा गलत मान्छे सबै गलत छन् भन्ने कुरा होइन, तर जुन मूल नेतृत्व छ, मूल नेतृत्वले राजनीतिलाई गलत बनाइरहेको छ। तपाईँ विश्वास गर्नुहोस् न, अमेरिकाको पुँजीवाद गलत छैन नि होइन? अमेरिकामा हेर्नुहोस् त, त्यहाँको पुँजीवादी देशका जनताहरू कति सुखी र कति सम्पन्न छन्, बुझ्नुहुन्छ? अनि कम्युनिस्टको विचारधारा गलत होइन नि, तर चाहिँ कम्युनिस्टका चाहिँ अरबौं पर्ने घरहरू नेताहरूका मात्रै बन्नुपर्छ भन्ने कम्युनिस्टको सिद्धान्त होइन नि त। त्यो भनेको सर्वहाराको अधिनायकत्व भनेको के त भने जनतालाई सिंहदरबारमा पुर्याउने अथवा जनतालाई अधिकार सम्पन्न बनाउने र चाहिँ जनताको उत्तरोत्तर विकास गर्ने चरित्रका साथ राजनीतिमा जो मान्छे उदाएका हुन्, तर चाहिँ जनतालाई सुकाएर, जनतालाई निचोरेर आफू मात्रै फल्ने फुल्ने जुन तरिकाले काम गरे, त्यसो भएको हुनाले यसको नेतृत्व कसलाई तपाईँ शुद्ध देख्नुहुन्छ? हो, कुनै बेला अलिकति राम्रो चरित्र भएका मान्छे थिए, गणेशमान जस्ता मान्छे थिए, अनि कृष्णप्रसाद भट्टराई जस्ता मान्छे थिए र काङ्ग्रेसप्रतिको आकांक्षा पनि राम्रो थियो। तर आज सब दूर तपाईँ केही त होला नि त, केही त होला, जस्तो गगन थापा होइन,
शशाङ्क कोइराला जस्ता व्यक्तित्वहरू मानौँ हो तिनीहरू छन् अहिले अधिकार नपाउँदासम्म अथवा कुनै मन्त्री नपाउँदासम्म उनले राम्रो नारा दिन्छन्, राम्रो भाषण गर्छन्, जनतालाई चाहिँ मोटिभेट गरिरहेका छन्। तपाईँ देख्नुहुन्छ त तिनी राम्रा ठानिएका गगन थापा पनि त पढ्दा के अरे मन्त्री त भएका हुन्, तिनले कतिसम्म राम्रो स्वास्थ्य क्षेत्रमा सुधार गरेकै त होइन, कति सुधार गरे भन्नुहोस् त। के जनताले आज एउटा किडनीमा समस्या भएको मान्छे बाँच्न पाएको छ? आजको हिजोको दिनमा त गरेको छैन, एउटा खालको बाटो एउटा गोई त दिएको थियो, त्यसले गर्नुपर्छ भनेर त भनेको होइन। अहिलेको जनतालाई परिवर्तनको चाहना भनेको न्युमेरिकल होइन, जोमेट्रिकल हो, बुझ्नु नि। हिजोको अवस्थामा त्यो क्रमबद्ध विकासको प्रक्रिया होइन। हामी चाहिँ एउटा चाहिँ यस्तो श्रृङ्खलामा जानुपर्छ जहाँ चाहिँ खाडलहरूलाई नागेर उफ्रेर पनि नाग्ने चाहिँ कन्डिसन गराउनु पर्थ्यो नि। जस्तो गगन थापाले केही सुधार गर्न खोजे, तर यो सुधार आफै पनि हुन सक्थ्यो। यसलाई नमान्ने किन नमान्ने त भने आज केपी ओलीले करोडौँको पानी मात्रै आफ्नो लागि खाइराखेका छन्, तर जनताले शुद्ध पिउने पानी, धाराको पानी खान सकिराखेका छैनन्। आज सिटामल नपाएर जनताहरू मरिरहेका छन्। हो, यो अवस्थामा स्वास्थ्य मन्त्रीले गर्नुपर्ने काम के हो त? स्वास्थ्य मन्त्रीले के गर्न सके त? आज त्यस्ता उपचार गर्न नसक्ने मान्छेहरूलाई त्यस्ता हस्पिटलहरू बनाइदिए जसले चाहिँ न्यूनतम शुल्कमा अथवा चाहिँ निःशुल्क उपचार गर्न सकोस्। खोइ त जनता त उपचार नपाएर मरिरहेका छन् नि। त्यसो भएको हुनाले गगन थापा पनि त्यही स्कुलिङबाट हुर्केका मान्छे हुन्, त्यसले जनताका हितमा काम गर्न सक्दैनन् भन्ने मेरो ठहर छ। यो आम जनताको ठहर पनि त्यही हो। तपाईँले गर्नुहुन्छ, तपाईँको पार्टीले गर्छ, हामी गर्छौँ। के छ आधार त्यस्तो? हामीले गर्ने आधार के छन् भने हामी शिक्षा र स्वास्थ्यलाई मूल एजेन्डा बनाएर आएका छौँ। तपाईँको नेतृत्वमा हिजोका दिनमा तपाईँ पनि कुनै लेभलमा हुनुहुन्थ्यो होला, कुनै क्षेत्रमा हुनुहुन्थ्यो होला, र तपाईँले सिकेको पनि हाम्रो राजनीति एउटा वृत्तमा होइन, राजनीतिक क्षेत्रमा चाहिँ अग्रज व्यक्तित्वहरूबाट होइन, हाम्रो राजनीति सिकाएको के हो नि त होइन। जस्तो केन्द्रमा राजनीति गरिरहेको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले सिकाएको र हामीले सिकेको भनेको त त्यही होइन हो। तपाईँले सिकेको पनि त्यही हो नि, तपाईँको यही बोल्नु होइन? एकदमै तपाईँले भनेको कुरा ठिक हो। हामीले नेताका भाषण मात्रै सुनेका हो, प्रशिक्षण लिएका छैनौँ। त्यो स्कुलिङमा ढलेर हामीले हाम्रो कार्यशैली बनाएका छैनौँ, हाम्रो सङ्गठन बनाएका छैनौँ। त्यसो भएको हुनाले हामी विशुद्ध राजनीतिक सुसंस्कृत हुनुपर्छ, राजनीति न्यायोचित हुनुपर्छ र चाहिँ समाजलाई न्याय दिन सक्ने किसिमको राजनीति हुनुपर्छ भनेर हामी छुट्टै दर्शन र छुट्टै विचारधारा र छुट्टै सङ्गठन र छुट्टै व्यक्तित्व मार्फत हामीले राजनीति सुरुवात गरेका छौँ। हेर्नुहोस् न, हामीसँगको नेतृत्वलाई हेर्नुहोस् न, कुन चाहिँ स्कुलिङबाट आएका छन् त? हामीले अन्तर्राष्ट्रिय मोडलमा भएका विकासहरूलाई या अन्तर्राष्ट्रिय रूपमा चाहिँ विकास गरेका मोडलहरूलाई यसै गर्न सकेपछि नेपालमा पनि हुँदो रहेछ है, अथवा अरूले गरेको अभ्यास यहाँ चाहिँ कसरी सुसंस्कृत राजनीति गराउन सकिन्छ र जनतालाई सुसूचित गर्न सकिन्छ र समानुपातिक ढङ्गले चाहिँ जनताका व्यवहारहरूलाई समाधान गर्न सकिन्छ भन्ने सोचका साथ हामी आएका छौँ। यहाँनिर यस्तो कुरा पाइयो कि तपाईँले अरूले जे गरेको छ नि त्यो गर्छु, कसैले तपाईँलाई डोराएको आइडिया दिएको त्यस्तो पनि होइन कि हामीले कसरी सिक्ने त भने, जो कि दिल्लीले लालटिन बाल्ने बेला, चाइनाले लालटिन बाल्ने बेला नेपालले त बिजुली बत्ती बाल्थे, तर आज उनीहरू संसारका सम्पन्न मुलुकभन्दा हामी सबैभन्दा गरिब कसरी बन्यौँ त? यो कुरा सिक्ने कि नसिक्ने? हामीले अन्तर्राष्ट्रिय बजारबाट यो कुरा सिक्ने कि नसिक्ने? त्यसो भएको हुनाले संसारमा विकसित भएका देशहरूले, रुवान्डा जस्ता देशहरू 10 वर्षमा कायापलट भएका छन्। हो, हामी स्रोत साधनले सम्पन्न मुलुक पनि किन अहिले पनि विश्वको सबैभन्दा गरिब देशमा पर्ने भयौँ त? हो, साझा विवेकशील पार्टीले अन्तर्राष्ट्रिय मोडल कसरी चाहिँ कुन देश विकसित भए, के कारणले चाहिँ ती देशहरू विकसित हुन सके र नेपाल के कारणले हुन सकेको छैन भन्ने कुरा चाहिँ प्रमाणित गरेको छ। त्यसै कारणले त्यो जे कारणले नेपाल विकास भएको छैन त्यसलाई चाहिँ उखेलेर फाल्न पर्छ र जे कारणले नेपाल विकसित हुन्छ त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने नै साझा पार्टी गर्ने। साझा पार्टी नै उखेलेर फाल्न सक्ने अरू छैन, अरू छँदै छैनन् भन्ने कुरा पनि होइन। अरू जन्मिन खोजेका पनि थिए, तर वर्तमान परिप्रेक्ष्यमा एउटा यस्तो पार्टी हो साझा पार्टी, साँच्चीकै नेकपा र काङ्ग्रेसको विकल्प यो नै हो भनेर जनताले विश्वास गरेको पार्टी साझा मात्रै हो। कि हिजो वैकल्पिक शक्तिको रूपमा उदाउन खोजेका तमाम पार्टी छन्। देवेन्द्रराज पौडेल जस्ता मान्छेले चाहिँ के अरे वैकल्पिक शक्तिको निर्माण गर्न खोजेका थिए। नारायण सिंह पुन जस्ता मान्छेले पनि वैकल्पिक शक्तिको निर्माण गर्न खोजेका थिए। अन्ततः बाबुराम भट्टराई समेतले पनि वैकल्पिक शक्तिको निर्माण गर्न यहाँनिर यिनीहरू असफल भइसके। हामीले 3 वर्षको अवस्थामा नेपालमा वैकल्पिक राजनीतिक संरचना जसरी बनायौँ, वैकल्पिक विचारधाराको संरचना जसरी बनायौँ, हामी स्थापित भयौँ। साझा पार्टीले हो। अब
अरू पार्टीसँग एउटा खालको मिलेर जान सक्ने अवस्था छैन? अब एक्लै त गाह्रो होला त। हो, मिल्ने कहाँ मिल्ने त, एजेन्डागत रूपमा कोहीसँग चाहिँ तालमेल गर्न त सक्छ। हामी यिनै पार्टीको चरित्रका कारणले स्थापित हुन खोज्दैछौँ अथवा हामीले राजनीतिक स्थापित गर्नै पर्ने अवस्था हामीसँग छ भने यी खराबहरूसँग मिलेर चुनाव जित्न मात्रै चाहिँ साझा पार्टीले तालमेल गर्दैन। चुनाव जित्नु साझा पार्टीको उद्देश्य होइन, परिवर्तन ल्याउनु साझा पार्टीको उद्देश्य हो। त्यसो भएको हुनाले यो अवस्थासम्म हामी लड्न पर्छ जबसम्म साझा पार्टी नै विकल्प हो, निर्विकल्प रूपमा यसलाई चाहिँ भोट हाल्नुपर्छ भनेर जनताले जबसम्म मान्दैनन् तबसम्म हामी चाहिँ खरो रूपमा यो प्रक्रियामा लाग्नुपर्छ, यो प्रस्तुति दिनपर्छ ताकि साझा पार्टी नै उत्तम पार्टी हो भन्ने छनौट जनताको नहुँदासम्म हामीले त्यो किसिमको कडा मेहनत गर्न आवश्यक छ। कञ्चनजी, नेपालको राजनीतिक अवस्था जसरी जनताले विश्वास गरेर दिलाए, सुम्पिए, त्यो अधिकारलाई केपी शर्मा ओलीको सरकारले अठ्याएर राख्न सकेन। अबको विकल्प राजनीतिक कर्मीहरूले बाटोमा आएर आन्दोलन गरिरहेका छन्, विरोध गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, त्यसै गरी केपी सँगै जोडिएको नाम हो अर्को प्रचण्ड। ऊ पनि अहिले छुट्टै भएर सडकमा छ। तपाईँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? यो राजनैतिक परिवेशमा हेर्दा संवैधानिक कु हो, यो मैले मात्रै भनेको कुरा होइन। नेपालका ठुला कानुन लेभलका मान्छेहरूले भनिरहेका छन्, व्यक्ति अधिकारले भनिरहेका छन् अथवा यस्तै केही मान्छे संविधानविदहरूले जस्तो तपाईँको कुरा कि यो संवैधानिक कु भएको हुनाले मान्छे सडकमा आउनु पर्ने आवश्यकता भयो। यो मान्छे सडकमा अथवा पार्टी सडकमा किन आउने त भने यो संविधानको सर्वोच्चता के हो यो कुरा त बुझ्न पर्यो। संविधान रहेन भने के हामी रहन्छौँ या हामीसँग लोकतन्त्र रहन्छ? त्यसका लागि सडकमा आउने कुरा, संविधानलाई बचाउ गर्न सडकमा आउने कुरा त एउटा भयो। तपाईँले जुन भन्नुभयो नि केही पार्टीहरू लागेका छन्, जस्तो माधव नेपाल प्रचण्ड खेमा आन्दोलनमै छ, राजपा आन्दोलनमै छ, त्यसैले कांग्रेस पनि आन्दोलनमै छ। समग्रमा भन्दा यो आन्दोलनमा आउनु, विरोधमा आउनु यो नराम्रो कुरा होइन, यो जनताका लागि गर्ने कुरा यही थियो। तर शेरबहादुर देउवा अथवा नेपाली कांग्रेसले जसले 2058 सालमा राजालाई सत्ता हस्तान्तरण गरेको थियो, संसद विघटन गरेर, त्यही पार्टीको नेता, त्यही पार्टीले आज चाहिँ सडक तताउन खोजिरहेको छ। यो कुन नैतिकताले खोजेको छ? यो मेरो प्रश्न हो उहाँलाई। भनेपछि केपी शर्मा ओलीले जसरी चाहिँ अहिले विघटन गरे त्यसरी नै 2058 सालमा शेरबहादुर देउवाको सरकारले पनि राजालाई चाहिँ हस्तान्तरण गरेको सुम्पेको थियो। फेरि पनि उसले विरोध गर्दैछ। के चाहिँ नैतिकता छ भन्ने हो। मैले भन्न खोजेको उनले विरोध गर्नु नराम्रो कुरा होइन, तर आफैले त्यही काम गरेका थिए, त्यति बेला समर्थन खोजेका थिए, तर अहिले अर्काले त्यही काम गरिदिँदा सडकमा आइराखेका छन्। यो नैतिकता उनीसँग छैन भन्ने कुरा मात्रै। तपाईँको विचारमा शेरबहादुर देउवा जुन कार्य गरिरहेका छन्, सडकमा आइरहेका छन्, विरोध गरिरहेका छन्, सही होइन? सही। तर शेरबहादुर देउवा त मिल्नुपर्छ भन्ने जस्तो कुरा पनि त सुनिन्छ नि होइन। उनलाई चाहिएको त चुनावै हो नि। क्षणिक लाभ हानिको आकलनमा उनले के गर्न खोजिरहेका छन् त भने जबरजस्त चुनावमा जानै पर्छ भनेर पार्टीलाई व्हिप जारी गर्न खोजिरहेका छन्। तर यहाँनिर चुनाव त भइहाल्छ नि, 2 वर्षपछि या 3 वर्षपछि होला नि, चुनाव त होला नि। भने अहिले 6 महिना अगाडि हुनुपर्ने चुनावका लागि मरिमेट्नु पर्ने कारण के? एकातिर यो चुनाव जुन घोषणा गरिएको, यो चुनाव नहुने भनेर घोषणा गरिएको खास अनि यो चुनाव हुने सम्भावनै छैन। अनि अर्कोतिर नहुने चुनावको पक्षमा उभिँदा यसले के जनाधार तयार गर्छ? पार्टी पुन्तेलाई कहाँ पुर्याउँछ? जनताको बीचबाट कति अलग गर्छ? यो कुरा चाहिँ शेरबहादुरले देख्न पर्छ। जस्तो तपाईँ एउटा विवेकशील साझा पार्टी र धेरै जसो देशमा देशव्यापी रूपमा चाहिँ अलि केही गर्छ कि भन्ने खालको केही आशा पनि पाइन्छ कहीँ कतै होइन? अब प्रचण्ड र माधव नेपालको एउटा गठबन्धन भइसकेको छ। हिजोको दिनमा त्यही माधव नेपाल केपीसँग जोडिएको थियो। भनौँ न एउटा कम्युनिस्ट भित्र, एउटा धाराभित्र हुन त तिनीहरू हुन् होइन, तर भने अहिले आएर केपी कम्युनिस्ट होइन, ऊ कम्युनिस्ट नै होइन भनेर चाहिँ प्रचण्ड लगायत माधवले भनिरहेका छन्। यसमा कतिको यथार्थ सत्यता पाउनुहुन्छ? के केपी कम्युनिस्ट होइन? सामान्यतया पनि
त्यही गुटको हो अथवा त्यही पार्टीभित्रको हो अनि आफ्नै नेतालाई यो चाहिँ कम्युनिस्ट होइन भनिराखेको छ, यहाँनिर अन्तर के छ भन्ने कुरा नै तपाईँको हो होइन। अन्तर सामान्यतया यी सबै मान्छेहरू या यी नेताहरू उस्तै हुन्, उस्तै हो नानु भने जस्तै हात्ती बोलियो कि हात्ती छाप चप्पल बोलियो हिजोको दिनमा केपी शर्मा को कम्युनिस्ट सरकारलाई सपोर्ट गर्ने त्यही पक्षले अहिले आएर छुट्टै पार्टी खोल्दैमा उनीहरूको विश्वास गर्ने आधार के किन सडकमा विश्वास गर्न सक्ने आधार त उनीहरूसँग छैन। जनताले अब केपीलाई अनि जनताले प्रचण्डलाई, माधव नेपाललाई, बाबुराम भट्टराईलाई विश्वास गर्ने पक्षमा त छैन। तर किन सडकमा आउनु पर्यो भन्ने सन्दर्भमा यो चाहिँ संविधानप्रतिको जुन घात हो त्यसको विरोध हो, त्यसको विरोधमा आउनै पर्ने एउटा आवश्यकता चाहिँ हो। तर मुख्य कुरा संविधानकै विरोधमा मात्रै आइएको हो कि या आफ्नो भागभन्डा चाहिँ नमिलेर आइएको हो भन्ने प्रश्न चाहिँ जनताले बुझ्नुपर्छ। या चाहिँ त्यो उद्देश्य के हो उनीहरूले स्पष्ट दिन्छ। अब जनताहरूले यी राजनीतिक कर्मीहरूलाई, यी नेताहरूलाई, यी पार्टीहरूलाई विश्वास गर्ला त अबको दिनमा? मलाई लाग्छ अब जनताले विश्वास गर्दैन। तपाईँलाई कसरी गर्ने, तपाईँको पार्टीलाई कसरी गर्ने? उसो भए हामीले जुन एजेन्डा जनताका बीचमा लैजाँदैछौँ यी एजेन्डा सबैलाई चाहिने एजेन्डा छ कि जनता त्यही कारणले पीडित छन् त्यो कुरा पाउनका लागि गर्ने कि नगर्ने। जस्तै हामी के भन्छौँ त भने शिक्षा राज्यको दायित्व हुनुपर्छ भन्छौँ। शिक्षा राज्यको दायित्व भनेको के? आज दुवै चरित्रको शिक्षा प्रणालीका कारणले गर्दा गरिबहरू मजदुर बन्न र चाहिँ धनीहरू एउटा सफल पोस्टमा जागिरे बन्न अथवा नेपालको शासन प्रशासन चलाउनका लागि योग्य भएका छन्। शिक्षा दायित्वमा त छ त, राज्यले एउटा शिक्षालाई चाहिँ सम्पूर्ण नेपालीले अथवा आम जनताले आधारभूत शिक्षा होइन निःशुल्क पाउनुपर्छ भनेकै छ। निःशुल्क पाउनुपर्छ भनेको छ। तपाईँ आधारभूत शिक्षाकै कुरा गरौँ अथवा चाहिँ एसीसम्मको शिक्षालाई निःशुल्क दिनुपर्छ भनिएको छ। तपाईँ हेर्नुहोस् त नेपालका कुन कुन स्कुलहरूमा निःशुल्क दिइएको छ त्यो शिक्षा हेर्नुहोस् त एकचोटि। एउटा कुरा यो हेर्नुहोस् के जनतालाई चाहिने शिक्षा निःशुल्क एसएलसी मात्रै हो त? आज धनीका छोराहरू चाहिँ डाक्टर पाइलट बन्ने कि गरिबका छोराहरूसँग डाक्टर पाइलट इन्जिनियर बन्न सक्ने क्षमता हुँदैन? कर्णालीको दुर्गम गाउँको एउटा गरिब किसानको छोरा ऊ डाक्टर बन्ने हैसियत राख्छ कि राख्दैन? पाइलट बन्ने हैसियत राख्छ कि राख्दैन? ऊ राख्छ भने राज्यले त्यो व्यक्तिलाई डाक्टर पाइलट बनाउनबाट रोक्न मिल्छ? यो मानव अधिकार हनन हो कि होइन? यो बाँच्न पाउने अधिकार हनन हो कि होइन? एउटा कुरा हामी यही कुरालाई लिएर जनताका बीचमा छौँ कि आज जनतामा सबैभन्दा बढी विशिष्ट यसै कारणले छ। आज छोरालाई कुन चाहिँ महँगो स्कुलमा पढाउने, बोर्डिङ स्कुलमा पढाउने, आज चाहिँ सरकारी स्कुलको गुणस्तर छैन भनेर हाम्रो जुन चिन्तन भएको छ राम्रो स्कुलमा पढाउनका लागि समाजले गलत गरेर भए पनि पैसा कमाउनुपर्छ भन्ने मान्यता राख्छ, राइट? अर्को कुरा के आज मैले अघि पनि भने केपी ओलीले पिउने पानी विदेशबाट खानु पर्ने हो। नेपाली जनताले चाहिँ पानी समेत खान नपाउने, सिटामोल समेत खान नपाउने अनि चाहिँ हाम्रा नेताहरू चाहिँ टाउको दुख्न बित्तिकै इन्डिया अनि चाहिँ पेट दुख्न बित्तिकै अमेरिका दौड्नु पर्ने एउटा कन्डिसन छ। नेपाली जनताले सामान्य किसिमको उपचार पनि पाउन सकेको छैन अनि धनी र गरिबलाई बाँच्न पाउने अधिकार एउटै दिनु पर्दैन र राज्यले? त्यसो भए अनि राज्यले सर्वसाधारणका निम्ति निःशुल्क स्वास्थ्य उपचार कहिले गर्ने? तसर्थ जनताले हामीलाई विश्वास गर्नै पर्छ कि अहिलेसम्म कसैले गर्न नसकेको एजेन्डा हामीले लिएर गर्नुपर्छ। दर्शक यति बेला तपाईँ मनोहर मिडियाबाट लाइभ टक सो हेरिरहनु भएको छ। यति बेला हामीसँग केन्द्रीय सदस्य विवेकशील साझा पार्टीका घनश्याम विश्वकर्मा हुनुहुन्छ र हामी अन्तमा पनि छौँ। अब आर्थिक समृद्धिको लागि, सुशासनको लागि, त्यसै गरी आम सर्वहारा वर्गले उनीहरूको उत्थानको लागि भनौँ न स्पेसली एउटा स्थिर राजनीतिको लागि विवेकशील साझा पार्टीबाट जनताहरूले कस्तो अपेक्षा गर्ने पोइन्ट वाइज भन्नुहोस्। जनताले अपेक्षा गर्ने कुरा थुप्रै छ किनभने के गर्ने भन्ने सन्दर्भमा जे कुरा यो सरकारले या परम्परागत राजनैतिक दलले गरेका छैनन् तिनै कुरा हामीले गर्न पर्छ भन्ने उनले अपेक्षा गरेका छन्। यहाँ चाहिँ स्वाभिमानको कुरा जोडिएको छ राजनीतिसँग, राजनीतिले स्वाभिमान गुमाएको छ। हाम्रा नेताहरू एउटा राजदूतलाई भेट्नका लागि होटेलमा लाइन लागेर गइरहेका छन्। पहिलो कुरा स्वाभिमान जोगाउनु पर्नेछ, सुशासन गर्नुपर्नेछ, सुशासन राज्यमा कायम गर्नुपर्ने अवस्था छ अनि अर्कोतिर चाहिँ भ्रष्टाचारलाई शून्य बनाउनु छ। आज हरेक तह स्थानीय तहदेखि माथिल्लो तहसम्मका राजनेता हुन् या चाहिँ कर्मचारी हुन् सबैले मौका मिलेसम्म चाहिँ भ्रष्टाचार गरेरै पैसा कमाउनुपर्छ र जिन्दगी धान्नुपर्छ भन्ने अवस्था छ। यो अवस्थाको अन्त्य गर्न साझा पार्टी लागि परेको छ।
अन्ततः हामी के चाहन्छौँ त भने युवाहरूलाई सिर्जना गरेर सृजनशील बनेर उद्योग धन्दा गरेर परिश्रम गरेर पैसा कमाउनु पर्छ भन्ने हामीले सिकाइरहेका छौँ। तर चाहिँ परम्परागत दलले के गरिरहेको छ त भने होइन, हामीले त बसी पैसा कमाउनु पर्छ अथवा टेन्डर हाल्नुपर्छ अथवा गुन्डागर्दी गर्नुपर्छ, गुट बनाउनु पर्छ अनि मात्रै पैसा कमिन्छ भन्ने तरिकाले जुन स्कुलिङ गरिरहेका छन्, हामी सृजनात्मक वेमा लगाउनु पर्ने पार्टीको हैसियतले अथवा सृजनात्मक वेमा जनताहरूलाई या बासिन्दाहरूलाई लगाउन जुन किसिमको सोच गरिराखेका छौँ, तसर्थ चाहिँ जनताले हामीसँग गर्नुपर्ने अपेक्षा धेरै छन्, त्यो पुरा गर्ने प्लान हामीसँग छ। विवेकशील साझा पार्टीले हरेक युवामा इनोभेसन कायम गर्नुपर्छ र हरेक नेपालीले स्वदेशमै रोजगार पाउनुपर्छ भन्ने यहाँको विशेष धारणा हो। जस्तो कि अहिलेका परम्परागत दलका नेताहरू जनतासँग जाँदा के भनेर जान्छ? तिम्रो घरमा धारा ल्याइदिन्छु, तिम्रो घरमा बिजुली ल्याइदिन्छु, तिम्रो घरमा सडक ल्याइदिन्छु। यही होइन, त्यो राज्यको दायित्व अन्तर्गत पर्ने यो कुरा कुनै पनि बेला हुन्छ नै। राजनेताले या राजनीतिज्ञले त्यति भनेर पुग्दैन। अब नेताहरूले प्लान दिनुपर्छ जनतालाई, के कारणले हामीलाई चुन्ने, हामीलाई भोट किन हाल्ने भन्ने सन्दर्भमा प्लान चाहिन्छ। अब प्लान बिनाका राजनीतिज्ञहरूलाई जनताले पत्याउनेवाला छैनन्। यति भनेर राजनीति हुँदैन। नेपालको राजनीतिमा अहिलेसम्म विदाउट प्लानिङ राजनीति भइरहेको छ, उसो हो? एकदम सही कुरा। कि हाम्रा नेताहरू, हामीले जुन जुन नेतालाई चाहिँ भोट हालेर जिताएका छौँ, उनीहरूले घोषणापत्रमा त बिजुली र पानी जनतालाई त्योभन्दा के भनेका छन् कि आज यो क्षेत्रमा यो सम्भावना छ, यहाँका साक्षरहरू यति छन्, यहाँ चाहिँ असाक्षरहरू यति छन्, यहाँ स्किलफुल मान्छे यति छन्, नन स्किल यति छन्, अनि चाहिँ रोजगारयुक्त मान्छे यति छन्, सरकारी कर्मचारी यति छन्। कुनै डाटा छैन नि। अनि त्यो डाटै नराख्ने मान्छेले के काम गर्न सक्छ? तपाईँले विश्वास, तपाईँले जनतालाई लोभ्याउँदै हुनुहुन्छ उसो भए। तपाईँले भनिरहँदाखेरि अधिकांश पार्टीहरूले हामी रोजगार युक्त बनाउँछौँ डेफिनेटली भनेको छैन, भनेको छ नि त, भनेको छ। तपाईँले पनि त्यही त ल्याउनु भयो होइन? हो। त्यो रोजगार कसरी गर्ने? के चाहिँ बजेट भरिलाई सडकमा लगाउने अनि चाहिँ डोजर खनाउने अनि डोजरमा कमिसन खाने, डोजर मालिक र त्यो अध्यक्ष बन्नेलाई मात्रै कमाउने विकास हो? तर सडक निर्माण गर्नु त विकास हो नि त। हो, सडक निर्माण गर्नु विकास हो। तर सडक केका लागि? सडकको उद्देश्य हुनुपर्छ कि पर्दैन? डेफिनेटली हुनु पर्यो। सडकमा गाउँसम्म पुग्ने सडकबाट त्यहाँबाट चाहिँ उत्पादनका सामग्रीहरू बजार आउन पर्थ्यो। अनि बजारबाट गाउँमा नपाइने सामग्रीहरूको चाहिँ ढुवानी हुन पर्थ्यो। आज के भइरहेको छ? ती सडकमा के गुडिरहेको छ? विदेशी बाइक गुडिरहेको छ, विदेशी पेट्रोल सिद्धिएको छ, अनि मेकानिक विदेशी छ, सारा कुरा चाहिँ विदेशतिर गइरहेको छ। हामीले जनतालाई के उत्पादनमा लगाउन सक्यौँ त? सडक खन्दैमा विकास हुँदो रहेछ त? हो, हाम्रो मोडल त्यो होइन। हामी योजना दिन्छौँ कि कुन ठाउँको सम्भावना के छ, के सम्भावनामा हामीले काम गर्न सक्छौँ, त्यो अनुसार रोजगार सिर्जना गर्नुपर्छ। प्लान भनेको त्यही हो कि फलानु वडामा फलफुल खेती असाध्य राम्रो रहेछ, सुन्तला खेती असाध्य राम्रो रहेछ, यो सुन्तलालाई चाहिँ गाउँमै जम्मा गर्ने अनि यहाँबाट सुन्तलाको जुस निकाल्ने, बजारीकरण गर्ने। जनताले पछिल्लो चरणमा बुझ्नुपर्ने कुरा यो छ कि विद्यमान राजनीतिक प्रणालीले देशलाई जुन खाडलमा होमेको छ, जुन खाडलमा पुर्न खोजेको छ, यसबाट उकास्नका लागि साझा पार्टी मात्रै एउटा योग्य पार्टी हो, विकल्प हो, जसले जनता सुहाउँदा एजेन्डाहरू लिएर गएको छ र यो एजेन्डालाई पुरा गर्न सक्ने सामर्थ्य साझा पार्टीसँग मात्रै छ। तसर्थ साझा पार्टीलाई भोट हालेर जिताउनु हुन अनुरोध गर्दछु। यति मात्रै गर्ने हो भने हामीले सोचे अनुरूपको काम गर्न सक्छौँ भन्ने हामीलाई विश्वास। जनहितमा जनपक्षमा काम गर्नुहुन्छ। दर्शकवृन्द, यतिन्जेलसम्म हामीलाई घनश्याम विश्वकर्मा केन्द्रीय सदस्य विवेकशील साझा पार्टी का हुनुहुन्छ उहाँले हामीसँग कुराकानी राख्नुभयो। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र आजको यो श्रृङ्खलाबाट म प्रस्तुता पनि आगे चाहन्छु। नमस्कार।